नेपाली हट टिकटक ग्रुपका होस्टर डिलिराज पराजुलीको नेतृत्वमा आज हामी प्युठानदेखि पाल्पाको यात्रामा निस्कियौं। टिकटक अधिकांशको मनोरञ्जन गर्ने साधन हो। धेरैले यसलाई मनोरञ्जन गर्ने माध्यमका रूपमा लिन्छन्। तर हामी आज त्यही रमाइलो गर्ने टिकटकबाटै केही रकम सङ्कलन गरेर पाल्पाको यात्रामा निस्किएका छौं। देश विदेशमा रहनुहुने नेपाली दाजुभाइको सहयोगमा सङ्कलन भएको रकम सहयोग गर्न जाँदा सबैको मन हर्षले फुलिरहेको थियो। हाम्रो समूहमा नेपाली हट टिकटक ग्रुपका होस्टर डिलिराज पराजुली सहित देशका विभिन्न स्थानबाट उपस्थित हट नेपाली टिकटक ग्रुपका समर्थक र शुभचिन्तक गरी 17 जनाको समूह सहयोग लिएर पाल्पा पुगेको थियो। एक दिनको बुटोल बसाइसँगै पाल्पा लागेको हाम्रो समूह पाल्पाको दमकडा माविमा रहेका दृष्टिविहीन विद्यार्थीलाई सहयोग पुर्याउन पुगेको थियो। जन्मजात आँखा नदेख्ने बालबालिकाहरूले हामीहरू आउने थाहा पाएपछि कुरिरहेका थिए। खाना सँगै खाने गरी कुदिरहेका विद्यार्थीहरूसँगै हामीले पनि विद्यालयमै पुगेर खाना खायौँ। त्यति बेलासम्म दिनको आधा समय ढलिसकेको थियो। समय ढल्किँदै जाँदा हाम्रो कार्यक्रम विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत उच्च पदस्थ कर्मचारीको उपस्थितिमा कार्यक्रम सुरु भयो। नेपाल पत्रकार महासङ्घ प्युठानको उपाध्यक्ष तथा हट नेपाली टिकटक ग्रुपका प्रेस सल्लाहकार एलबी थापाले यसरी कार्यक्रमको सुरुवात गर्नुभयो। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु न यस विद्यालयका प्रधान अध्यापक मोहन प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न यस 9 नम्बर वडाका वडा अध्यक्ष श्री हरिश कुमार रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हट ग्रुपका अन्तर्राष्ट्रिय होस्टर डिलिराज पराजुलीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि लुम्बिनी प्रदेश आर्थिक मामिला तथा योजना अधिकृत लीला अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो आसन ग्रहणको कार्यक्रम हाम्रा अतिथिज्यूहरू थपिँदै जानुभएछ भने हामी आसन ग्रहण क्रम जारी राख्नेछौँ। सम्पूर्णले आसन ग्रहण यदि नपुगेको खण्डमा क्षमा प्रार्थी गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यस कार्यक्रममा फरक क्षमता भएका विद्यार्थीहरू र उहाँहरूको प्रतिभा पहिचान गर्ने कार्यक्रम पनि छ। धेरैजनाले चाहिँ हामीले यो अभियान चलाउँदाखेरि पनि एकजना विद्यार्थी चस्मा लगाएका भाइले गीत गाएको मन पराएर एकजना सरले हामीलाई 1000 रुपियाँ छुट्टै पनि उहाँलाई पुरस्कार स्वरूप हौसलाको लागि प्रदान गर्नुभएको छ। हामी त्यो पनि हस्तान्तरण गर्नेछौँ। हामीले चलाएको अभियानबाट खाद्यान्न चामल हस्तान्तरण गर्नेछौँ र जाडोको लागि खरिद गरिएको न्यानो कपडा पनि यहाँ हामी तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ। योभन्दा अगाडि कार्यक्रमको सुरुवातमा फरक क्षमता भएका विद्यार्थीहरूले आफ्नो प्रतिभा पहिचान गर्नको लागि र आफ्नो स्वागत गीत प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गर्दै हिँड्नेलाई मानव सेवा गर्नको लागि सुमार्गमा हिँड्नेलाई मानव सेवा गर्नको लागि सुमार्गमा हिँड्नेलाई स्वागत गर्दछु स्वागत गर्दछु परिवारबाट स्वागत गर्दछु स्वागत गर्दछु स्वागत गर्दछु मावि परिवारबाट स्वागत गर्दछु टिकटक सबैका लागि मनोरञ्जन गर्ने साधन मानिएको छ। तर टिकटकबाट सहयोग लिएर दृष्टिविहीन विद्यार्थीलाई सहयोग गर्न पाल्पा पुग्दा त्यहाँका स्थानीयहरूको मुहारमा छुट्टै खुसी र आश्चर्य देखिन्थ्यो। सबैको मुहारमा देखिएको खुल्दुली मेटाउन हट नेपाली टिकटक ग्रुपका होस्टर डिलिराज पराजुलीले यसरी प्रश्न पार्नुभयो। टिकटक एप्सबाट जोडेका हौँ सम्पूर्ण साथीहरू, विश्वमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी एउटा यो लकडाउनको प्लेटमा टिकटकमा जोड्यौँ र टिकटकबाट यति राम्रो मनकारी मान्छेहरूसँग हामी हातेमालो गऱ्यौँ र विश्वमा रहनुभएका सम्पूर्ण साथीहरू, मनकारी साथीहरूबाट हातेमालो गरेर टुराटुरी बालबच्चा जो जसका बाबुआमाहरू अपाङ्ग हुनुहुन्छ, जसका बाबुआमाहरू जेलमा हुनुहुन्छ, जसका बाबुआमाहरू केही गर्न नसकिनुहुन्छ, त्यस्ताका बालबच्चालाई हामीले मलम बनेर प्रस्तुत हुने काम गऱ्यौँ। त्यस्तै हाम्रो उदाहरण छ, बर्दियामा गएर हामीले के अरे अर्थान टुराटुरी बालबच्चाको लागि सहयोग गऱ्यौँ। त्यस्तै दुईवटा अनाथलाई बुटोलको लागि पनि हामीले सहयोग गऱ्यौँ। त्यस्तै गरी किडनी पीडितलाई सहयोग गऱ्यौँ, प्रकाश जीसीलाई बचाउनको लागि सहयोग गऱ्यौँ। त्यस्तै गरी अनिता खड्कालाई काठमाडौँमा गएर सहयोग गऱ्यौँ। त्यस्तै गरी गरिब क्यान्सर पीडितलाई सहयोग गऱ्यौँ। धेरै ठाउँ गऱ्यो, टिकटकको माध्यमबाट हामी सहयोग गऱ्यौँ। आज हामी रमेश बस्याल जो दुबईमा हुनुहुन्छ, उहाँले पनि हामीलाई यो कुरो राख्नुभयो, दाजु हाम्रो गाउँठाउँमा पाल्पामा जानुहोस्, त्यहाँ फरक क्षमता भएका धेरै भाइ बहिनीहरू छन्, धेरै गाह्रो छ त्यो स्कुललाई, त्यहाँ गएर पनि भिजिट गर्नुहोस्, त्यहाँको मर्मलाई पनि बुझ्नुहोस् भन्ने कुराकानी गर्नुभयो। त्यसपछि हाम्रो बुवाहरूलाई पनि भेट्नुहोस् भनेर भनेको कारणले गर्दा आज हामी पाल्पाको यो पाल्पा दमगढा हाई स्कुलमा हामी भेट भएका छौँ। हामीहरूले त्यत्रो ठुलो केही सामग्री लिएर आएका छैनौँ। हामीहरूले यो टिकटकको माध्यमबाट सबैलाई जोडेर, सबै साथीहरूलाई जोडेर हामीले केही सहयोग सामग्रीहरू हस्ताक्षर गर्दैछौँ आजको कार्यक्रम। र साथीहरू, म के भन्न चाहन्छु भने हामी टिकटक चलाउने मात्रै होइन, सम्पूर्ण टिकटक प्रेमीलाई म के भन्न चाहन्छु भने हामी टिकटक चलाउने मात्रै होइन, लाइक कमेन्ट सेयर गर्ने मात्रै होइन, हामीहरूले यस्ता दुखी गरिबलाई, त्यस्तै गरी अर्थानहरूलाई, फरक क्षमता भएका साथीहरूलाई सहयोग पनि गर्ने गरौँ। टिकटकबाट उपलब्ध सहयोगलाई सही सदुपयोग गर्दै दृष्टिविहीन बालबालिकालाई सहयोग गर्न जाँदा दमकडा माविका शिक्षक तथा लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा योजना मन्त्रालयका लेखा अधिकृत लगायतले यसरी खुलेर ग्रुपको प्रशंसा गरे। यहाँहरू मानव सेवा जस्तो पवित्र कार्यमा निस्वार्थ भावले अभिप्रेरित भई जसरी यहाँसम्म पाल्नु भएको छ, यसका निम्ति म यहाँहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हट नेपाल नामक टिकटक ग्रुपको माध्यमबाट एउटा सामाजिक सञ्जालको प्रयोग गरेर
सोसियल सर्भिसलाई आत्मसात गर्दै अगाडि बढ्नु निश्चित रूपमा उदाहरणीय र साथै प्रशंसनीय कार्य हो। मन सबैभन्दा ठुलो कुरा हो। मनले चाह्यो भने, दृढ इच्छा शक्ति भयो भने आखिर सोसियल नेटवर्कलाई प्रयोग गरेरै पनि त मानव सेवामा आफूलाई समर्पित गर्न सकिँदो रहेछ भन्ने कुराको दृष्टान्त आज यहाँहरूले प्रस्तुत गर्नुभएको छ। यो विद्यालयले धेरै ठाउँबाट सहयोग त पाएछ, तर यो 7 समुद्र पारीबाट सबै जुटेर यो विद्यालयको प्रचार प्रसार त्यहाँसम्म पुग्ने भयो र यसले साँच्चीकै हाम्रा दृष्टिविहीन भाइ बहिनीहरूले गर्दा पनि यो विद्यालयलाई माथि पुर्याउन टेवा मिलिरहेको छ, टेवा मिलेको छ। तर मैले के देखेँ भने यो सहयोगले तपाईँ हामीलाई सधैँलाई नपुग्न सक्छ। यो सहयोगको लागि यो टिकटक ग्रुप भनेको सामाजिक सञ्जालमा निकै ठुलो ग्रुप समूह भएको एउटा संस्था हो। यसले गर्दाखेरि यो विद्यालयलाई सधैँ यो सहयोगको निरन्तरता भइरहनेछ भन्ने पनि मैले ठानेको छु। तपाईँले धेरै सामाजिक कामहरू गरिरहनु भएको छ, लगानी गरिरहनु भएको छ, आर्थिक स्रोत खर्च गरिरहनु भएको छ। त्यसको केही हिस्सा विद्यालयका निम्ति दृष्टिविहीन विद्यार्थीहरूका निम्ति छुट्याउनु भयो र वर्षमा एक दिन एक छाक खाना खुवाइदिनु भयो भने यी विद्यार्थीहरूलाई आवासीय सुविधा पुग्छ भनेर यो विद्यालयले आह्वान गर्यो। यसरी सुरुमा प्रारम्भिक चरणमा यो उद्देश्यका साथ विद्यालयले अगाडि बढायो र पछाडि विभिन्न सङ्घ संस्थाले अहिले तपाईँहरू आउनुभयो जस्तै सहयोगको निम्ति अपिल गर्नुभयो, हामीले अपिल गऱ्यौँ, उहाँहरू सहयोगका निम्ति यहाँ आइपुग्नुभयो। ग्रुपमा पहिलो पटक यी विद्यार्थीको आवाज सुनेर मोहित बनेका श्रोता दर्शकहरूको मायाले हट नेपाली ग्रुपलाई दमकड़ा माविसम्म पुर्याएको थियो। सामाजिक सञ्जाल टिकटकमा यी विद्यार्थीले यसरी यही गीत प्रस्तुत गरेका थिए। सोही कारण हट नेपाली टिकटक ग्रुपले दमकड़ा माविका दृष्टिविहीनलाई सहयोग जुटाउन सुरु गरेको थियो। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरीवन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जुन जनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जुर पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन एकै चिन्ता सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हस् त, धन्यवाद। यति मात्रै होइन, दमकड़ा माविमा यस्तै अन्य धेरै प्रतिभाहरू थिए जुन हामीले नजिकैबाट निहाल्ने मौका पायौं। सब थोक उच्च भने माया किनिराउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु, थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ, यो सानो झुपडी बुझे महल हो फर्केर घर, सोचाइमा के गर्दैनन् भन्ने त्यो घोचाइमा सिप विकास गरौँ, अपाङ्गताहरू आफ्नै भर परौँ, गर्नु छ सोचाइमा के गर्दैनन् भन्ने त्यो घोचाइमा सिप विकास गरौँ, अपाङ्गताहरू आफ्नै भर परौँ, अपाङ्गताहरू आफ्नै भर परौँ। धेरै प्रभाव पर्छ यसले ठिक्क नमान, धेरै प्रभाव पर्छ यसले ठिक्क नमान, लकडाउन भरि घरमै बस दिक्क नमान।
पाल्पामा रहेको दमकडा माविमा रहेका दृष्टिबिन बालबालिकालाई सहयोग गर्न विशेष त कसको पहल रह्यो त? यसबाहेक यस कार्यक्रममा कोले सहयोग गर्नुभयो? हट नेपाली टिकटक ग्रुपका होस्टर दिल्लीराज प्राजुली। रमेश बस्याल पाल्पा हाल दुवै हुनुहुन्छ, उहाँले 24,000 रुपियाँले सहयोग गर्नुभएको छ। त्यस्तै मिस्टर रोमियो दीपक काफले हुनुहुन्छ, पोखरा हाल दक्षिण कोरिया रु 10,000ले सहयोग गर्नुभएको छ। त्यस्तै टङ्क भुसाल बुटोलबाट हुनुहुन्छ, रु 10,000ले सहयोग गर्नुभएको छ। काजीमाया तामाङ काठमाडौँबाट 5,000, गीता शर्मा जापानबाट 5,000, सिंह थापा निसा काठमाडौँबाट 5,001, रारा सिन्जु बुटोल मिलिजुली फ्यामिलीबाट 5,000, दिल्लीराज प्राजुली सोमबाट 2,000, पर्वेश शर्मा काठमाडौँबाट 2021, मगर स्किम सोमनाथ कैलाली 1001, आरिका छेत्री काठमाडौँ 2021, गीतु सुषमा मगर प्युठान हाल दुवै हुनुहुन्छ 2000, शिवकुमार श्रेष्ठ काठमाडौँ 500, पदम खनाल प्युठान उहाँको घर दाङ प्युठान हुनुहुन्छ 1101, विष्णु बस्याल झिरबाङ देउन डाँडा पाल्पा हाल दुवै हुनुहुन्छ 3100, रिना राणा काठमाडौँ हाल दुवै हुनुहुन्छ 1000, हिरानाथ घिमिरे झिरबन्ज्याङ पाल्पा हाल दुवै 3300, लेखनाथ पौडेल अराखाँची हाल दुवै 1000, त्यस्तै कल्पना घिमिरे अराखाँची हाल दुवै 1000, त्यस्तै गरी लभली सपना झापा हुनुहुन्छ 1000, राजेन्द्र काठमाडौँ ठमेल रवि माट 1005, नवराज भोटेल वालिङ हाल कतार 1005, चम्पा श्रेष्ठ सुर्खेत 3000, रेशमी आले काठमाडौँ 2000, सुभाष जीसी प्युठान हाल साउदी 2000, गुण्डबहादुर थापा धादिङ 1000, रिता थापा धादिङ 1000, अन्य ग्रुप काठमाडौँ 2000, मिना ओली प्युठान 1500, सृजना खड्का मिलिजुली फ्यामिली 500, रचना थापा काठमाडौँ 1000, तुलसीराम सापकोटा मुसिकोट गुल्मी 1000, सुगम रिजाल प्युठान 1000, भावना चौधरी बर्दिया 1500, एरिना मगर बर्दिया 1500, रूपा देवाडी बर्दिया 2000, अञ्जना चौधरी दाङ 1500 र यति सहयोग गर्नुभएको छ। र हाम्रो गिफ्टर सहयोगीमा हुनुहुन्छ मिना गुरुङ अमेरिका, पारदेशी खरेल अमेरिका, नेपाली हट टिकटक ग्रुपको संस्थापक हुनुहुन्छ पारदेशी खरेल, त्यस्तै कुटमादी जावेद पुलिस हुनुहुन्छ कोषाध्यक्ष, चन्द्रिका ढुङ्गेल क्यानाडाबाट हामीलाई गिफ्टबाट सहयोग गर्नुभएको छ। र हाम्रो गिफ्ट प्लस यो उठाएको रकमले हामीहरूले यस्तै सहयोग गर्दै दुखी बस्ती खाना नपाएका भोका नाङ्गा गरिब बस्तीमा हामीले सहयोग गर्दै गएका छौँ। दृष्टिबिन बालबालिकालाई सहयोग गर्दै हाम्रो समूह पाल्पाबाट पुनः अर्को स्थानका यस्तै अनाथ बालबालिकालाई सहयोग गर्ने बाचा गर्दै पुनः फर्कियौं।